साथीहरु नमस्कार मेरो नाम स्वागत पोखरेल हो र तपाईहरु अहिले होटल एन्ड टुरिज्म च्यानल हेर्दै हुनुहुन्छ मेरो इन्टर्नशिप भिडियोमा मैले चाइना मलेसिया साउदी अरब इन्टर्नशिपको लागि जानु हुन्न भनेको छु तर भिडियो लामो हुन भएको कारणले किन जानु हुन्न भन्ने कुरालाई त्यस भिडियोमा खुलाएको छैन त्यही भएर यस भिडियोमा नजानु भन्नुको कारण भन्न गइरहेको छु कृपया भिडियोलाई अन्त्यसम्म हेर्नु होला भिडियो मन परे लाइक सब्स्क्राइब र शेयर गर्न नबिर्सिनु होला यो भिडियो हेरिसकेपछि मनमा प्रश्न आयो भने कमेन्ट सेक्सनमा मेन्सन गर्न सक्नुहुन्छ वा मेरो फेसबुक पेजमा र इन्स्टामा पनि सोध्न सक्नुहुन्छ लिंक मैले भिडियोको डिस्क्रिप्सनमा राखेको छु चाइनाको होटलहरुमा मेन आउने भनेको चाइनीज गेस्ट हो र होटलमा मेनली युज हुने ल्याङ्ग्वेज भनेकै चाइनीज ल्याङ्ग्वेज हो हामी चाइनीज ल्याङ्ग्वेज नै नसिकी 1 इयर इन्टर्नशिपको लागि चाइना जान्छौं त्यहाँ पुगेपछि न चाइनीजले भनेको हामीले बुझ्छौं न हामीले भनेको चाइनीजले बुझ्छ जसले गर्दा हामीले धेरै दुःख पाउनुपर्ने हुन्छ जोसुकैले जेसुकै भने पनि चाइनीज फुड र ड्रिंक्सहरु इन्टरनेशनल मार्केटमा खासै पपुलर छैन यदि तपाईलाई चाइनीज ल्याङ्ग्वेज आउँछ र चाइनामै इन्टर्नशिप गरेर चाइनामै जॉब गर्छु भन्ने सोचमा हुनुहुन्छ भने चाइना तपाईको लागि बेस्ट इन्टर्नशिप डेस्टिनेसन हुन सक्छ तर तपाई इन्टर्नशिपको लागि मात्र चाइना जाने सोचमा हुनुहुन्छ भने कृपया चाइना भन्दा अरु देश जानु होला चाइना इन्टर्नशिप जाँदा लगभग 150,000 देखि 2,00,000 सम्म तपाईको खर्च हुन्छ अनि तपाईको इन्टर्नशिप स्यालेरी भनेको 1,000 यान हो जुन नेपाली लगभग 18,000 हुन्छ दुबई जाँदा लाग्ने भनेको पनि यही खर्च हो र दुबईमा तपाईको इन्टर्नशिप स्यालेरी 1,000 दिरहम हुन्छ जुन नेपालको लगभग 30,000 हुन्छ कसै कसैले भन्न सक्छ इन्टर्नशिपमा खासै कमाइ हुँदैन 18,000 त ठिकै हो त्यसो भने चाइना जाँदा किन त्यत्रो खर्च लाग्छ त खर्च पनि कम लाग्न पर्ने हो 1 इयर इन्टर्नशिप गर्दा पनि इन्टर्नशिप जाँदाको खर्च उठाउन सकिएन भने 4 इयर ब्याचलर पढ्दाको खर्च कहिले उठाउने मैक्सिमम स्टुडेन्टहरु चाइना इन्टर्नशिपमा काम गर्ने भनेको हाउसकिपिङ र ब्याङ्क्विटमा हो र नेपालमा मैक्सिमम स्टुडेन्टहरुको इन्ट्रेस्टको डिपार्टमेन्ट भनेको प्रोडक्शन र सर्भिस हो र तपाईलाई चाइनीज ल्याङ्ग्वेज आउँदैन भने चाइनामा गएर तपाईले केही पनि सिक्न सक्नुहुन्न यदि तपाईको कलेजले चाइना इन्टर्नशिप लान्छ भने तपाईहरुले चाइनीज ल्याङ्ग्वेज सिक्नै पर्छ धेरै कलेजले स्टुडेन्टलाई चाइना पठाउनु कारण भनेको कलेजले चाइना इन्टर्नशिप पठाउँदाखेरि खासै दुःख गर्नु पर्दैन अनि चाइनाको इन्टरभ्यू पनि एकदम सजिलो हुन्छ र जस्ता स्टुडेन्टले पनि इन्टरभ्यूमा पास गर्न सक्छन् त्यही भएर कलेजहरूले चाहिँ चाइना इन्टर्नशिपलाई चाहिँ बढी फोकस गर्छ साउदी अरब इन्टर्नशिपको हिसाबले हेर्ने हो भने सर्भिस डिपार्टमेन्ट बाहेक अरू डिपार्टमेन्टको लागि चाहिँ राम्रो छ साउदी मुस्लिम कन्ट्री हो र त्यहाँ 5 स्टारहरूमा पनि अल्कोहलको प्रयोग गर्न पाइदैन यदि तपाईको मेन इन्टरेस्टेड डिपार्टमेन्ट सर्भिस हो र तपाईलाई वाइन लिकर लिकियर ककटेलको नलेज छैन भने तपाईको प्रगति कहिले पनि हुँदैन जसरी सेफ बन्नको लागि बेसिक मदर ससको नलेज हुनै पर्छ सर्भिस डिपार्टमेन्टमा काम गर्नको लागि र प्रमोसनको लागि तपाईसँग बेभरेज नलेज हुनै पर्छ होटल लाइनमा स्यालेरी भन्दा पनि सर्भिस चार्जको मोस्ट इम्पोर्टेन्ट हुन्छ साउदीको होटलहरूले सर्भिस चार्ज गेस्टबाट पनि लिदैन र स्टाफलाई पनि दिदैन त्यही भएर तपाईले 1 इयर इन्टर्नशिप गरिसकेपछि त्यही जॉब गर्नुभयो भने पनि तपाईको खासै राम्रो कमाई हुँदैन मलेसिया नजानु भन्नुको कारण त्यहाँ आफ्नो लाइफको सेफ्टी नै छैन तपाई एक्लै बाटोमा घुम्न वा सामान लिन निस्किनु भयो भने त्यहाँको लोकल मान्छेहरूले तपाईलाई पिटपाट पारेर तपाईको पैसा लुटेर लैदिन्छन् उस्तै परे मारिदिन पनि सक्छन् तपाईलाई केही भयो भने न नेपालको एम्बेसीले तपाईको कुरा सुन्छ न त्यहाँको पुलिसले त्यही भएर मलेसिया इन्टर्नशिप र कामको लागि कहिले नजानु होला